नमस्ते, तपाईं हेर्दै हुनुहुन्छ नेपाली फेसन डिजाइनर जे। कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। साथीहरू, आज हामी मोडी ज्याकेट अथवा नेहरू ज्याकेटको कटिङ गर्दैछौँ। कटिङ एन्ड स्टिचिङसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। त्यसपछि मेरो हरेक भिडियोको नोटिफिकेसन जानेछ, त्यसपछि तपाईँ सुरुमा हेर्न सक्नुहुन्छ। सो हामी सुरु गर्नुभन्दा पहिले यसको नाप तपाईँको आफ्नो मोबाइल स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। म यसको नाप यस प्रकार छ भनिहाल्छु। लम्बाइ 27, छाती 38, कमर 36, तिर 18 र यसको हिप रहेको छ 39 र यसको कलर 15 रहेको छ साथीहरू। अब हामी सुरु गर्छौँ। सबभन्दा सुरुमा हामी यता किनारी भाग, अब तपाईको कपडामा कटिङ गर्नुहुन्छ भने कपडा तपाईको धारी 1 इन्ची नै आइहाल्छ। त कपडामा कटिङ गर्नुहुन्छ भने तपाईँ 1.5 इन्चीमा चिन्ह लगाउनु होला। कपडामा कटिङ गर्नुहुन्छ भने, किनकि म यो पेपरमा कटिङ गर्दैछु, म 1 इन्ची यता छोड्छु। तपाईको अब कपडामा कटिङ गर्नुभयो भने धारी अलिकति धारी आउँछ, त्यही भएर 1.5 इन्ची यता लगाउनु होला चिन्ह। त म 1 इन्चीमा लगाउँछु यता। हामी 1 इन्चीमा लगाएर सिधा धर्क टानिहाल्छौँ पहिले। सिधो धर्क तानिहाल्छौँ। त्यसपछि हाम्रो यता माथिबाट 1.5 इन्ची नापेर यहाँदेखि अब लम्बाइ नाप्नु होला। लम्बाइ हाम्रो 27 छ, हामी 27 नाप्छौँ। र हाम्रो यो काखी धल्काउने भाग हाम्रो 10 राख्छौँ। हाम्रो यो यसको छाती 38 छ, 38 भन्दा तल चाहिँ 10 राख्नु होला साथीहरू, 10 राख्नु होला। त्यसपछि 38 भन्दा माथि छ भने 38 भन्दा माथि 40, 40.5 सम्म छ भने 10.5 राख्न सक्नुहुन्छ। त्यसपछि अझ माथि 40 देखि माथि 45 सम्म तपाईले 11.5 राख्न सक्नुहुन्छ र 45 भन्दा माथि 11 राख्न सक्नुहुन्छ। त हामी 38 छ, 38 को हामी 10 राख्छौँ 10 मा। अनि हाम्रो कमर निकाल्ने भाग एकदम सजिलो तरिका, यसको लम्बाइको आधा गर्ने। लम्बाइको आधा, हाम्रो लम्बाइ 27 छ, आधा हाम्रो 14.5 प्लस 2 इन्ची गरिदिने, हाम्रो 16.5 मा कमर 16.5 मा। त यता हामी यता पनि चिन्ह लगाउँछौँ सेम 1.5 इन्ची। त्यसपछि यता 10 इन्ची, यता 16.5, त्यसपछि यता लम्बाइ 27। अब हामी यसलाई सिधा चिन्ह लगाउँ। अब यो चिन्ह लगाइसकेपछि हाम्रो यता आधा इन्चीमा लगाउनु होला चिन्ह, आधा इन्ची र यता 1 इन्ची र यहाँ पनि हाम्रो 1 इन्ची। यहाँ तल अनि कमरसम्म हाम्रो सेम हुन्छ, यता अलि यसको फरक हुन्छ। अब यता हामी यो र यो चिन्हलाई मिलाइहाल्छौँ पहिला। साथीहरू, यता हामी 2 इन्ची फोल्डिङ छोड्छौँ। फोल्डिङको लागि नापेको थिएन मैले,
यता 2 इन्ची फोल्डिङमा पनि हामी चिन्ह लगाउँछौँ र यता हाम्रो सेप मिलाउने हो। अब यसरी सेप फन्टीले सेप मिलाउने हो र यता सेप मिलाउने हाम्रो अलि यो फन्टीलाई माथि सारेर यसरी राख्नु होला, किनकि यहाँदेखि सेप मिलाउनु भयो भने एकदम बढी सेप भइहाल्छ। त्यही भएर यसरी ठ्याक्कै हाम्रो सेप कहाँदेखि राम्रो होला त त्यही अनुसारको यो फन्टीको बीच सेन्टरमा राख्नु होला, लगभग ठिकै आउँछ सेप। अब यो हाम्रो यताको सेप भयो। हामी यता कलर हाम्रो 15 छ, 15 को 5 भाग लगाउँछौँ हामी। पानी तिए 15 त हाम्रो यहाँ 3 राख्छौँ। यहाँ छातीको 12 भागबाट 1 भाग पनि राख्न सक्नुहुन्छ र कलरको 5औं भाग पनि राख्न सक्नुहुन्छ। र हाम्रो यहाँ 1.25 इन्च माथि 1 इन्च माथि राख्छौँ र यता यसरी तानेर यसलाई सेप मिलाउँछौँ हामी। सेप मिलाइदिने र हाम्रो यहाँ 1.25 इन्ची तर तलतिर ढल्काउने भाग यहाँदेखि 1.25 इन्ची राख्छौँ हामी। त 1.25 इन्ची सोझोमा हामी तिर नाप्छौँ। हाम्रो तिर 18 छ, 9 दुना 18 त प्लस आधा इन्ची गरिदिने हामी, 9.5 इन्ची राखिदिने। तिरको आधा 9 प्लस आधा इन्ची 9.5 मा हामी चिन्ह लगाउँछौँ। यता यहाँदेखि हामी 1.25 इन्ची यो सेप फन्टीले हामी अब सेप दिन्छौँ। यसरी सेप दिन्छौँ हामी र अब यहाँ यो किनारीदेखि हाम्रो यहाँसम्म जति छ त्यति ठ्याक्कै यहाँदेखि समात्ने। यो किनारदेखि हाम्रो छ 10.5 इन्ची 1 सुट, त हामी सेम यहाँ राख्छौँ। 10.5 इन्ची 1 सुट यहाँ राख्छौँ। अनि यसबाट हामी 1.25 इन्ची माइनस गर्छौँ। 1.25 इन्च माइनस गर्छौँ र हाम्रो अब यहाँदेखि हाम्रो छातीको चौथो भाग राख्छौँ। छातीको चौथो भाग 9.5 38 छाती छ हाम्रो 9.5 प्लस 1 इन्ची हामी मार्जिन दिन्छौँ। र यता हाम्रो कमर 36 छ, 36 को चौथो भाग 9 यहाँदेखि 9 राख्छौँ 9 र यता 1 इन्ची मार्जिन। र हाम्रो यता हिपको चौथो भाग हाम्रो 39 छ, त हामी 9.25 राख्छौँ। 9.25 प्लस 1 इन्ची मार्जिन। अब हामी यहाँदेखि यसरी सेप दिन्छौँ। र यो चिन्हलाई यहाँ मिलाउँछौँ हामी। र यता यो सेपले हैन, यताबाट सेप मिलाउनु होला। यसरी र हामी यता सेप दिन्छौँ। यसरी सेप दिन्छौँ हामी। र यसलाई पनि हामी चिन्ह लगाउँछौँ। यसरी यो त भयो हाम्रो ब्याक साइड। अब हामी कटिङ गर्छौँ साथीहरु। यसलाई
यो त भयो हाम्रो ब्याक साइड। अब हामी अगाडिको भाग काट्छौँ। अब हामी अगाडिको भाग कटिङ गर्छौँ। यता माथि आधा इन्ची छोडेर यता माथि आधा इन्ची छोड्नु होला। त्यसपछि यता हाम्रो सेम मार्कर लगाउनु पर्छ। हामीले 10 मा लगायौँ 10। यता कमरको भाग 16.5 र यता हाम्रो लम्बाइ 27 छ। 27 मा हामी अगाडिको भागमा 1 इन्ची प्लस गर्छौँ। 1 इन्ची प्लस गर्छौँ हामी लम्बाइमा अगाडिको भागमा। पछाडिको भागमा हाम्रो 1.25 इन्ची माथि थियो। हामी अगाडिको भागमा लम्बाइभन्दा 1 इन्ची बढी राख्छौँ। 28 राख्छौँ यता। सो सेम यस्तै यता पनि राख्ने, आधा इन्ची छोडेर। त्यसपछि 10 मा यता चिन्ह लगाउँछौँ। यता कमरको 16.5। यता हामी लम्बाइ भन्दा 1 इन्ची बढी राखेर 28 मा राख्छौँ। अब यसलाई हामी सबै चिन्हलाई मिलाइहाल्छौँ। यो सबै चिन्हलाई मिलाउँछौँ। र यता हामी 1 इन्ची यता छोड्छौँ। एक इन्ची यसलाई सिधा चिन्ह लगाउँछौँ। यसरी सिधा चिन्ह लगाउँछौँ। यता हामी छातीको चौथो भाग लगाउँछौँ। हाम्रो छाती 38 छ। 38 को 9.5 9.5 यहाँबाट हामी 1.25 इन्ची कम राख्छौँ। 1.25 इन्ची कम राख्छौँ। यस्तै गरी हामी कोटको कम राख्छौँ। त्यस्तै गरी यसमा पनि हामी 1.25 इन्ची कम राखिदिन्छौँ यता। त्यसपछि हाम्रो यता 2 इन्ची मिडियम फिटिङको लागि 2 इन्ची राख्छौँ हामी 2 इन्ची। अनि यता 1 इन्ची हाम्रो सिलाइ भाग राख्छौँ। र यता हाम्रो कमर 36 छ। 9 चौको 36 9 चौको 36। यसमा 2 इन्ची हामी मिडियम फिटिङको लागि ढिलाइदिन्छौँ र 1 इन्ची हाम्रो सिलाइ भाग। यता हाम्रो हिपमा 39 को चौथो भाग 9.5 को 38 9.25 राख्छौँ हामी यता। 9.25 प्लस 2 इन्ची मिडियम फिटिङको लागि लुजिङ र 1 इन्ची हाम्रो सिलाइ भाग। र हाम्रो यो छातीको चौथो भाग राखेर हामी 1.25 इन्ची कम गर्यौँ। यो चिन्हबाट यसरी यो चिन्हबाट सेम नाप्नु होला। हाम्रो यो यहाँसम्म हाम्रो कति छ
यो चिन्हसम्म हाम्रो कति छ 8.25 त हामी यहाँ यो चिन्हदेखि हामी 8.25 नाप्यौं यहाँ पनि सेम र हामी यो र यो चिन्हलाई मिलाइदिन्छौँ यसरी यो र यो चिन्हलाई मिलाउँछौँ र यता हामी तिरको लागि 2.5 इन्ची ढल्काउने हो यहाँदेखि 2.5 इन्ची राख्नु होला इन्ची र यता हामी यसरी चिन्ह लगाउँछौँ इन्ची र यता कलरको 5औं भाग राख्ने हो कलरको 5औं भाग राखेर 1.25 इन्ची प्लस गर्ने हो कलरको 5औं भाग हाम्रो 3 आउँछ 3 मा हामी 1.25 इन्ची प्लस गर्छौं 3 1.25 इन्ची प्लस गरेर हाम्रो 4.25 आउँछ 4.25 र यता हाम्रो 3.5 राख्ने हो यहाँदेखि हाम्रो गला हामी 3.5 इन्चीमा राख्छौं र यता हामी 3.25 यहाँदेखि 3.25 मा राख्छौं यहाँ यो क्रस गर्नलाई यसरी गोल घुमाउनलाई त्यसपछि हामी यता यो सिधा चिन्ह यसरी लगाउँछौं र यहाँदेखि यसरी लगाउने हो त्यसपछि हामी यता गोलाइदिन्छौं यसरी सेप मिलाउँछौं र यहाँदेखि 2.5 इन्ची यहाँदेखि हल्का सेप मिलाउनु होला यता हामी यता 3 सुट कम राख्छौं यता यहाँदेखि 3 सुट कम राख्छौं हल्का सेप दिनु होला यता यसरी 3 सुट यहाँबाट 3 सुट कम दिन्छौं कम राख्छौं र हाम्रो यहाँ तिरको लागि हामी यहाँदेखि राख्छौं यो यसरी मिलाएर यहाँ तपाईको यो भन्दा 1 सुट कम राख्नु होला 1 सुट या 2 सुट कम राख्नु होला यसमा कम हुन्छ यो भन्दा हामीले पछाडीको भागमा यसरी सेप दिएका थियौं हाम्रो यो अगाडिको भागमा यसरी सेप हुन्छ यसरी र हाम्रो यता अब यहाँदेखि हाम्रो यो चिन्हदेखि हामी यहाँ 1.5 इन्ची यता भित्र लिन्छौं यहाँ चिन्ह लगाउँछौं र यो सेप खन्तीले यहाँदेखि यता मिलाउँछौं यसरी र यता हामी यसरी सेप दिन्छौं यसरी हामी सेप दिन्छौं र यसको हामी चिन्ह लगाइहाल्छौं पहिला
यसरी लगाउने। र यता हाम्रो पौनी इन्ची माथितिर यहाँदेखि यता सेप मिलाउने हामी पौनी इन्ची माथि। यसरी पौनी इन्ची माथि यसरी मिलाइदिने। यहाँदेखि नमिलाउनु होला, हल्का यहाँदेखि मिलाउनु होला, यहाँदेखि यता। र हामीले 2 इन्ची तल मार्जिन दिएका थियौँ, यहाँ यता पनि 2 इन्ची राख्छौँ, यसको 2 इन्ची। र यसलाई पनि यसरी मार्जिन दिन्छौँ। अब हाम्रो यहाँदेखि 3 इन्ची हाम्रो यहाँ कटिङ बन्छ साथीहरू, 3 इन्चीमा। यहाँ हामी 3 इन्चीमा कटिङ राख्छौँ। यता हाम्रो कटिङ हुन्छ 3 इन्चीमा। र हाम्रो यहाँ पोकेटको लागि यो चिन्हदेखि 1 इन्ची यता भित्र लिन्छौँ र यहाँदेखि हाम्रो पोकेट लगाउँछौँ हामी पौने 4 इन्ची। यहाँदेखि 1 इन्ची, त्यसपछि यहाँदेखि पौने 4 हाम्रो पोकेट हुन्छ। र यहाँदेखि हामी आधा इन्ची माथि बाट चिन्ह लगाउने हो। यो चिन्हदेखि यता हल्का क्रस हुन्छ हाम्रो पोकेट, जस्तै हाम्रो कोटमा हुन्छ त्यस्तै सेम प्रक्रिया। अब हामी यहाँ 1 इन्चमा 1 सुट कम राख्छौँ पोकेट, राम्रो देखिन्छ यति चाक्लो। यो हाम्रो पोकेट भयो माथिको। अब हामी यो तलको पोकेट हामी यो कमरको भागदेखि 3 इन्ची तल लगाउँछौँ, 3 इन्ची तल। अब हामी हल्का हाम्रो जहाँसम्म पोकेट आउँछ त्यहाँसम्म हामी अनुमानित चिन्ह लगाइहालौँ यसरी। अब हाम्रो यहाँ 3.5 इन्ची, यहाँबाट 3.5 इन्ची नाप्ने। हाम्रो यहाँदेखि पोकेट हुन्छ र हाम्रो पोकेट 5 इन्ची राख्ने हो। यहाँदेखि 5 इन्ची हाम्रो पोकेट 5 इन्ची हुने हो, यहाँदेखि यता। अब साथीहरू यता हाम्रो पोकेट, हाम्रो जहाँनिर पोकेट छ त्योभन्दा हल्का तल हामी बटन राख्छौँ। सबभन्दा तलको बटन हामी हल्का तल आधा इन्चीसम्म तल राख्ने हो हामी। त हामी यहाँ 8मा बटन राख्छौँ, एउटा 8मा। हाम्रो यो 5 बटनको हुने हो। र यता हाम्रो ठोका 1 इन्ची, हाम्रो ठोका 1 इन्ची राख्ने हो यता। ठोका 1 इन्ची राख्छौँ यसरी। र यहाँदेखि हामी 2.5 इन्ची राख्छौँ। एउटा बटन हाम्रो यहाँ आउँछ। त्यसपछि हाम्रो यो बीचको सेन्टरमा हामी 5 बटन राख्छौँ भने हाम्रो बीचको सेन्टर 13, 13.5, 14, 13 एउटा बटन यहाँ आउँछ।
र एउटा बटन यसको बीचमा आउँछ 6.5 र एउटा बटन यसको बीचमा आउँछ। यसरी आउँछ साथीहरु हाम्रो 5 बटनको। साथीहरु च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, किनकि म कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो ल्याएको छु। त्यही भएर सब्स्क्राइब गर्न नबिर्सनु होला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नु होला। र कुनै पनि मलाई तपाईले सोध्न चाहनुहुन्छ, कुनै बुझ्नु भएको छैन भने मलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ र कुन चीजको तपाईले भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। म त्यसको भिडियो लिएर आउने छु। सो हामी अब कटिङ गरौँ है त। हामी यता आधा इन्ची मार्जिन दिएर कटिङ गर्ने हो साथीहरु, आधा इन्ची। अब हामी यसमा राखेर हेर्छौं। हाम्रो ठ्याक्कै आयो साथीहरु। अब यहाँ हामी कट लगाउँछौं र यता कट लगाउँछौं र हाम्रो यता पनि कट लगाउँछौं। त साथीहरु कटिङ कम्प्लिट भयो। यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सनु होला, किनकि म यो रिलेटेड भिडियो ल्याइरहेको छु। त्यही भएर सब्स्क्राइब गर्नु होला। सो थ्यांक यू। अब नेक्स्ट भिडियोमा फेरि आउने छु।